भूराजनीति र अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषणात्मक श्रृङ्खलामा अस्ति हामीहरूले खास गरिकन स्टेट अफ हर्मुज हर्मुजको गल्छिँडो र चाहिँ पर्सियन सागरको बारेमा कुरा गऱ्यौँ र साउदी अरेबिया र इरानको इक्वेसन अथवा पर्सियन गल्फका वरिपरिका देशहरूको आपसी सम्बन्धको बारेमा कुरा गऱ्यौँ। त्यो एउटै एपिसोड काफी थिएन, हुन त यसैको बारेमा नै मात्रै व्यापक रूपमा पुस्तक लेखिएको छ, ती सबै कुरा त चर्चा गर्न सकिन्न। फेरि नेपालको भूराजनीतिमा आएर जोड्नका लागि अन्तर्राष्ट्रिय भूराजनीतिक बिन्दुहरू र भूरा अन्तर्राष्ट्रिय राजनीतिक अवस्थाले कस्तो प्रभाव पारिराखेको छ भनेर त्यसको भूमिकाको रूपमा हामीहरू अन्तर्राष्ट्रिय चाहिँ चोकिङ पोइन्ट र भूराजनीति र अन्तर्राष्ट्रिय राजनीतिका खास गरिकन एसिया एफ्रो एसियाई प्रसङ्गहरू बढी उठाइरहेका छौँ। अब यत्तिकै महत्त्व त पानामाको पनि छ, त्यत्तिकै महत्त्व निकारागुवाको पनि होला, अनि अरू ठाउँहरू पनि त्यस्ता भूराजनैतिक महत्त्वका ठाउँहरू नभएको होइन, तर हामीसित बढ्ता सम्बन्ध भएका जुन जुन बिन्दुहरू छन् तिनीहरूमा हामीहरू बढी केन्द्रित छौँ। अब अहिले चाहिँ अर्को कुरो त तेल र ऊर्जाले व्यापक रूपमा हाम्रो दैनिक जीवनमा पनि प्रभाव पार्ने हुनाले त्यसको अन्तर्राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेका छ, अहिले सारा तपाईँले अन्तर्राष्ट्रिय मिडिया हेर्नुभएको होला, उनीहरूले भनिरहेका छन् कि अब स्टेट अफ हर्मुजको कन्फ्लिक्टले गर्दाखेरि तेलको भाव चाहिँ माथि जाने सम्भावना एकदम तीव्रतर छ र यसले गर्दाखेरि चिन र भारतको इकोनोमीलाई नकारात्मक प्रभाव चाहिँ पर्ने सम्भावना छ भनेर व्यापक रूपमा आइरहेको छ। अब यस्ता दुईवटा ठुला इकोनोमीहरूलाई नकारात्मक प्रभाव पऱ्यो भने त स्वाभाविक रूपमा हामी त घुन जस्तो पिसिन्छौँ। यसै पनि नेपालको इकोनोमी भनेको त सेटेलाइट इकोनोमी हो, हाम्रो पैसा पनि सोभरेन करेन्सी होइन, भारु भारतेली रुपियाँको कुपन जस्तो पैसा हो, फिक्स कन्भर्टिबिलिटीमा राखेका छौँ, अर्थात् जनताले बुझ्ने भाषामा अर्को अनुहार भएको भारतेली रुपियाँ हो। हामी धेरै कुरामा सोभरेन्टी र राष्ट्रवादको कुरा गर्छौँ, तर मूल मुद्दा जुन हो त्यो नै हामीहरूको पैसै अहिलेसम्म चाहिँ त हामीहरूको सोभरेन पैसो बनाउन सकेका छैन, अरू त विविध विषयहरू। त्यसकारण यी बिन्दुहरूले र यो अन्तर्राष्ट्रिय मुद्दाहरूले जसरी नेपालमाथि पनि प्रभाव पार्छ, एउटा स्वाभाविक प्रभाव पर्ने र अर्को चाहिँ विशेष प्रभाव पर्ने अवस्था छ, त्यसले गर्दाखेरि यी बिन्दुहरूको र यी चाहिँ अन्तर्राष्ट्रिय मुद्दाहरूको हामीले बढी चर्चा गरिरहेका छौँ। मैले बारम्बार लामो समयदेखि एउटा कुरा उठाइरहेका छु, एसियाका चारवटा फ्ल्यास पोइन्टहरू छन्, त्यसमा त एक नम्बर फ्ल्यास पोइन्ट इरान हो, अर्को कोरियन पेनिन्सुला हो, अर्को मलक्का स्टेट हो र एउटा नेपाल हो। तर फ्ल्यास पोइन्टमा अब कस्तो स्थिति आउन थालिसक्यो, तपाईँहरूले मलक्का स्टेटमा साउथ चाइनाको पचडा थाहा छ, साउथ चाइना सीको पचडा, र कोरियन पेनिन्सुलामा भएको अर्कोले चाहिँ बढ्दो जुन मिलिटरीलाइजेसन अहिले चाहिँ जुन कन्फ्लिक्ट छ त्यो पनि चाहिँ तपाईँहरूलाई थाहा छ, र त्यस पछाडि अब इरानमा के अवस्था आइरहेको छ अब मैले भन्नै परेन, कत्रो चाहिँ मतलब दङ्गल स्थापना भएको छ भने अब नेपालमा पनि त्यो हुने नै वाला छ। तर हाम्रो राजनीतिक नेतृत्व र हाम्रो चाहिँ प्रशासनिक नेतृत्व त्यसमा चाहिँ सचेत रूपमा देखेको छैन मैले, तर यो हुनेवाला छ लेखेर राखे हुन्छ र हाम्रो राजनीतिक नेतृत्वले यो सकलाई धान्न सक्छ भन्ने मलाई लाग्दै लाग्दैन, त्यो अवस्था छ। अब फेरि प्रसङ्गमा छौँ, हामी चाहिँ अब स्टेट अफ हर्मुज र पर्सियन गल्फको कुरा गर्दैथ्यौँ र बिचबिचमा हामीहरूले अब पहिलेका मुद्दाहरूको निरन्तरता पनि दिइराखेकै छौँ। पहिलेको एपिसोडमा मैले बबल मण्डपको जुन कुरा गरेका थिएँ, यसपालि एउटा नयाँ चाहिँ मुद्दा फेरि आएको छ, यो त निरन्तर छ चलिरहन्छ यो संवाद भनौँ अथवा विवाद। यो दुरल्ला बन्दरगाह जुन उसले युए युनाइटेड अरब इमिरेट्सबाट खोसेर जबरजस्ती खोसे चाहिँ खोसेर चाइनालाई दिने कोसिस गर्यो र अन्तर्राष्ट्रिय त्यो आर्बिट्रेसनको जुन ट्राइब्युनल थियो त्यसले पनि तैँले नियम विपरीत गरिस् भन्दा पनि त्यो 13-14 लाख जनसङ्ख्या भएको सानो एउटा जिबुटी भन्ने राष्ट्रले मानेन। अहिले आएर अस्ति चाहिँ अमेरिकाको र इटलीको संयुक्त वक्तव्य जस्तो आयो, त्यो चाहिँ के स्थिति छ भन्नुहुन्छ भने त्यो दुरल्ला बन्दरगाह चाहिँ इट विल ब्लक द एक्सेस टु अमेरिकन मिलिटरी बेस एन्ड इटालियन मिलिटरी बेस
र एन्ड फ्रेन्च मिलिटरी बेस. सारा संसारका सबै चिनमा त बाहिर मिलिटरी राख्ने सम्पूर्ण राष्ट्रहरूको मिलिटरी बेस त जिबुटीमा छ नै. चाइनाको पनि बाहिर एउटा ठाउँमा मात्रै मिलिटरी बेस छ, त्यो जिबुटीमा मात्रै हो, अरू काहीँ पनि छैन चाइनाको एक्सटर्नल मिलिटरी बेस. र त्यो मिलिटरी बेस चाहिँ मा जुन पहिलेदेखि बसिराखेको थियो अमेरिकन, फ्रेन्च र इटालियन मिलिटरी बेस, तिनीहरूको चाहिँ एक्सेसै दुरल्ला बन्दरगाह रहेछ. अनि त्यो चाहिँ चाइनालाई गएपछि त यहाँभन्दा ठुलो कन्फ्रन्टेसन के भने, बबल मान्डपको स्टेटलाई कन्ट्रोल गर्नका लागि त उदयनमा ले राखेको मिलिटरीको चाहिँ मतलब अर्थै नहुने स्थिति आयो. त्यहाँ अरू चाहिँ मतलब कन्फ्रन्टेसन चाहिँ बढ्ने सम्भावना छ. सँगसँगै चाहिँ इरिट्रिया र त्यो अब यहाँ जिबुटीले जब करबट बदल्यो त्यस पछाडि इरिट्रिया र इथोपियाको सम्बन्ध सुध्रिएर अब इरिट्रियातिर सबै लागेका छन्, साउदी अरेबिया पनि लागेका छ, इजरायल पनि लागेका छ. र यो चाहिँ बडो इन्ट्रेस्टिङ हिसाबले बबल मान्डपको कन्फ्लिक्ट चाहिँ अगाडि बढिरहेको छ. अब फेरि अब अर्को करेन्ट इस्युमा आयौँ, अर्को करेन्ट एफेयर्स अहिले यसपालिको जुन यो क्षेत्रको बारेमा बोलिरहेको छु, त्यहाँ चाहिँ कश्यप सागरका उपभोक्ता राष्ट्रहरूको चाहिँ एउटा सम्झौता भयो, पाँचवटा राष्ट्रहरूको. एकदमै लामो समय पछाडि यो सम्झौता भएको छ, लामो अभ्यास हो यो, सोभियत युनियन हुँदैदेखिको यो अभ्यास हो. सोभियत युनियन हुँदाखेरि चाहिँ त्यो दुईवटा राष्ट्रको मात्रै थियो, कश्यप सागरका उपभोक्ता केवल दुईवटा राष्ट्रहरू मात्रै थिए, त्यो भनेको इरान र सोभियत युनियन. तर अहिले सोभियत युनियनको पतन पछाडि यसमा पाँचवटा राष्ट्रहरू छन्, इरान, अजरबैजान, रुस, तुर्किमेनिस्तान र कजाकिस्तान. यी पाँचैवटा राष्ट्रहरूले पनि सुरुदेखि नै एउटा सुलह गरेर कश्यप सागरको उपभोगलाई लिएर एउटा सम्झौतामा पुग्न खोजिरहेका थिए. र पहिलेदेखि इरानको चाहिँ एउटा कार्यक्रम छ कि कश्यप सागरको सम्झौतामा पुग्दाखेरि चाहिँ मलाई कश्यप सागरदेखि पर्सियन गल्फसम्मको लिङ्क क्यानल बनाउनु पर्यो भनेर. मान्छे कत्रा कत्रा कुरा सोचिया छन्, हामीले कोशी हाइड्यामको कुरा गऱ्यो कि मलाई गाली खाएर तमास छ, मलाई यो त फुच्चो. त्यहाँ जियोग्राफी हेर्नु होला, कश्यप सागरदेखि फारसको खाडीसम्म जोड्ने. यसपालि त्यस अब रुसको चाहिँ पहिलेको स्ट्राटेजी के थियो भने, कश्यप सागर र फारसको सागरलाई जोड्यो भने त्यो कश्यप सागरमाथिको त्यो रणनीतिक दबाब जुन रुसको हुन्छ नि त्यो चाहिँ कमजोर पर्न जान्छ. किन कमजोर पर्न जान्छ भने, अहिले जुन कश्यप सागरका उपभोक्ता राष्ट्रहरू छन्, अजरबैजान भन्नुहोस् अथवा तुर्किमेनिस्तान, कजाकिस्तान, कजाकिस्तान चाहिँ प्राकृतिक स्रोत र स्ट्राटेजिक लोकेसनको कारणले असाध्यै नै महत्त्वपूर्ण छ. अहिले भनिसकेको छ अब चाहिँ के अरे यो इल्युमिनेटीहरू भन्छ, अब त्यसमा कति विश्वास गर्ने कति विश्वास नगर्ने, यो डेभिड इकेको चाहिँ भिडियो हेर्नु भने गजब, अब विश्वासै गर्नुपर्ने स्थिति पनि आउँछ कहिलेकाहीँ. तिनीहरूले चाहिँ अहिले आस्थानालाई संसारको केन्द्र बनाउनको लागि अगाडि बढाइराखेको अवस्था छ. त्यो अत्यन्तै महत्त्व छ यो कजाकिस्तानको रिसोर्सेसको कारणले त महत्त्व छ नै. अनि तिनीहरूको सम्पूर्ण चाहिँ सामुद्रिक रुट अहिले के हो भन्नुहुन्छ भने, बोल्गा नदीमा भने बोल्गाबाट बोल्डोगाडमा गएर दोन नदीमा जाने बोल्गा दोन कनेक्टिङ क्यानलबाट, अनि दोनबाट चाहिँ अजबको सागर भनेको ब्ल्याक सीमै आउने, अनि ब्ल्याक सीबाट भूमध्य सागर हुँदै जाने यिनीहरूको लिङ्क हो. त्यो लिङ्कबाट चाहिँ 300 TEU ठुलो जहाजहरू चाहिँ लान सकिँदैन. टियु भने के हो भन्नुहुन्छ भने 20 feet इक्विभ्यालेन्ट युनिट भन्छ, 20 फुटको एउटा कन्टेनर कतिवटा आँट्छन् त्यसको आधारमा जहाजको क्यापासिटी निर्धारण हुन्छ. मलाई 300 ट्रक चाहिँ एट ए टाइम जान्छ, 300 TEUको जहाज मात्रै जान्छ. र उनीहरूले जुन लेभलमा बिजनेस गर्न खोजिरहेका छन् त्यो चाहिँ एकदमै सानो हो. तर यतापट्टि तपाईँको जब कश्यप सागर र चाहिँ फारसको खाडी जोड्ने हो भने त्यहाँ चाहिँ कम्तीमा स्वेज म्याक्स भनेको स्वेज नहरमा छिर्ने सबभन्दा ठुलो जहाज, त्यो चाहिँ धेरै नै ठुलो हुन्छ. त्यो लगभग सबभन्दा ठुलो जहाजले चाहिँ
तेल बग्ने मैले भिएलसिसी युएलसिसी भन्छु नि, भिएलसिसी युएलसिसीले चाहिँ 2 मिलियन ब्यारेल अर्थात् 20 लाख ब्यारेल तेल बोक्छ भने सोएज म्यागले चाहिँ 8-9 लाख ब्यारेल तेल बोक्छ, झन् आधी जत्रो। तर त्यो पनि धेरै नै ठुलो जहाज हो। त्यो भनेको लगभग लगभग तपाईँ हिसाब गर्नुहोस् 300 ट्रेन बराबर बोक्छ, 300 ट्रेनले बोला भने बोक्ने एउटै जहाजले बोक्छ। त्यो भने थोरै होइन। इन टर्म्स अफ ट्रकिङको कुरा गर्नुहुन्छ भने त मलाई लाग्छ त्यो 10-8 हजारभन्दा पनि बढी ट्रक हुन्छ होला। त्यति चाहिँ एउटा जहाजले बोकेर हिँड्छ। तर त्यो लिङ्क क्यानल बनायो भने चाहिँ त्यो पुरै कश्यप सागरको क्षेत्र चाहिँ समुद्रसित उसको सहज पहुँच हुन्छ र ठुला जहाजहरूको पहुँच हुन्छ। र इरानको पहिलेदेखिको प्रस्ताव हो यो। अस्ति अब धेरै लामो हुन्छ भनेर मैले बोलिनँ यो कुरालाई। र यसले अर्को कुरो पनि के दिन्छ भने सेन्ट्रल एसिया र जो एउटा हार्टल्यान्ड छ उता तपाईँ अझ अब रसियाको हार्टल्यान्ड पनि जुन छ त्यो सेन्ट्रल एसियाको चाहिँ सामुद्रिक एक्सेस यताबाट छिटो हुन्छ। अब रुसको इन्डियासँगको ट्रेड र ती राष्ट्रहरूको इन्डियासँगको ट्रेड पनि त्योबाट सुरु हुन् त्यहाँबाट छिटो हुन्छ। म इन्डियाको कुरा किन गरिरहेको छु भने इन्डिया अथवा साउथ एसियाको यो भनेको संसारको 165 करोड जनसङ्ख्याको बजार हो। 165 करोड जनसङ्ख्यालाई त पब्लिक युटिलिटी पनि त चाहिएला, यातायात पनि चाहिएला, त्यसको कन्जम्सन क्यापासिटी कति हुन्छ त इनर्जी चाहिन्छ, सबै थोक चाहियो नि त, त्यसको कन्जम्सन क्यापासिटी त भयङ्कर ठुलो छ। त्यस कारण यो बजारलाई केन्द्रमा राखेर रा, उनीहरूले गर्ने व्यापारमा यो ठुलो चाहिँ मतलब कायापलट हुन्छ। र यसका लागि युएसएसआर हुँदैदेखि उसले चाहिँ गनगन गरे हो इरानले। अब पहिले किन हुन सकेन भने इरानको शाह अमेरिका परस्त, रुस र अमेरिकाको 36 आँकडा। अब अहिले रुस र इरानको कुरो चाहिँ मिल्या छ, तर रुस पनि के चाहन्छन् कुरो यहाँ बडो अब महत्त्वपूर्ण म एउटा पक्ष राख्छु। हामीलाई भारतसित भयङ्कर रिस उठ्छ, मलाई पनि रिस उठ्छ, अनि त्यसमा कहिलेकाहीँ के हुँदो रहेछ भने क्रोधले स्मृति भ्रम हुन्छ क्या, बढी क्रोध भएपछि बुद्धि नष्ट हुन्छ। अनि हामीहरू भयङ्कर चाइना कार्ड खेल्छौँ, अनि त्यसले के गर्छ भने चाइनाको चाहिँ भारतसितको बार्गेनिङ क्यापासिटी बढाइदिन्छ। हामीलाई त केही फाइदा हुँदैन, चाइनाको चाहिँ भारतसँगको बार्गेनिङ क्यापासिटी बढाइदिन्छ। अब त्यो पाकिस्तानको क्रिकेट टिमले जित्दाखेरि खुसी हुने त त्यो स्याटिस्टिक सेटिस्फ्याक्सन अब केही भन्नु छैन, त तर्कै छैन। अब मलाई एउटा तरकारी मनपर्छ, कसैलाई त्यो तरकारी हेर्नै मन लाग्दैन, त्यो स्वाद जस्तो हो, त्यो कुनै तर्क बिना कुरो। त्यसमा चाहिँ यो चाहिँ ठ्याक्कै त्यहाँ पनि लागु हुन्छ क्या। इरान र तपाईँले बाहिरबाट हेर्दाखेरि चाहिँ यो राजनीति शास्त्रमा फल्स फ्ल्याग भन्ने एउटा शब्द छ। फल्स फ्ल्यागलाई बुझ्न कसरी बुझिन्छ भने ठ्याक्कै चाहिँ यो कुखुराको कथा छ नि, स्याल र चिलको। स्यालले के भन्छ, चिल आयो भन्छ मान्छेले माथि चिलतिर हेर्छ, तलबाट स्यालले कुखुरा चोर्छ। यो हो फल्स फ्ल्याग। अनि एउटा कुरालाई बेचकन प्रोभोक गरिन्छ, तर त्यो असलियत कुरो होइन। मान्छे सबै त्यो प्रोभोकेसनतिर लाग्छन्। यो सुरु सुरुमा फल्स फ्ल्यागको सिद्धान्त हाम्रो कम्युनिस्ट साथीहरूले सुरु ल्याएको थियो। म अलिकति यो पोलिटिकल एनालिसिस गरौँ यहाँ। यो 48-49 खास गरिकन त्यतिखेरको नेकपा एमाले के हो भने उनीहरूमा ठुलो कन्फ्युजन भयो, पोलिटिकल कन्फ्युजन। राजा पनि मान्नुपर्ने, बहुदल पनि मान्नुपर्ने, कम्युनिस्ट पनि हुनुपर्ने, योभन्दा ठुलो फिलोसफिकल कन्ट्राडिक्सन र कन्फ्युजन के हुन्छ। त्यो कुरो पोलिटिकल मान्छे हामीहरू जस्ताले त बुझ्थ्यौँ नि त। अब जनताले पनि त्यो बुझ्यो भने त धती खुस्किन्छ। के गर्ने भनेपछि इस्यु नन इस्यु जेलाई पनि गर्ने, टेलिफोनको क्याबिनेट तोड्ने हो कि रेलिङ बाँध्ने हो कि, यो द्याट टच फल्स फ्ल्याग एन्ड डेलिभरेट एन्ड स्ट्राटेजी। ए बाहिर त हेर्दा ताम आफू नाङ्गो भयो भने के भन्नु पर्यो, बाहिर त भयङ्कर तामझाम जन्ती आकर्षण गरेर हेर त भनेपछि जन्ती हेर्न कुद्छ, आफूलाई नाङ्गो देख्दैन नि त्यसले। यो फल्स फ्ल्याग राजनीति शास्त्र। यो चाहिँ त
अरब यो जुन पर्सियन गल्फमा पनि खुब लागु हुन्छ, खास गरिकन इरान र रसियाको केसमा। इरान जति साउदी अरेबियाको एगेन्स्टमा पुग्छ, रसियाको साउदी अरेबिया र चाहिँ रेड सी लाल सागरमा इजिप्ट र यो साउदी अरेबियासित बार्गेनिङ क्यापेसिटी उति बढ्छ। इरानसित लडाइँ नै हुने स्थिति भयो भने लडाइँ लाग्छ कि मेरो मिसाइल किन्छस् भनेपछि साउदी अरेबियासित मिसाइलसम्म बेच्न सक्छ रसियाले। दुनियाँ बनियागिरीमा कोही मित्र छैन, दुनियाँ बनियागिरीबाट चल्छ। नेपालको पनि कोही, चाइना पनि हाम्रो मित्र होइन, इन्डिया पनि मित्र होइन, ट्रेड अफ हुन्छ हरेक कुरामा। मलाई एउटा सैनिक रिटायर जनरल झन्नै चाहिँ आइलाग्नु हो एउटा कुरा गर्दाखेरि, महेन्द्रलाई बिपीलाई कु गरेर महेन्द्रलाई सत्तामा ल्याइदिए बापत काला पानीको ट्रेड अफ भएको, त्यसलाई पर्दा पछाडि राख्न फल्स फ्ल्यागको रूपमा कोशी र गण्डकको इस्यु बढी उत्तेजित किसिमले उठाइएको। गण्डक र कोशीमा पानीको बाँडफाँडमा चित्त बुझेन हामीहरूलाई, हामीहरूलाई घाटा भयो होला, त्यो मेरो पनि तर्क हो, तर सोभरेन्टीमा कम्प्रोमाइज भएको छैन। काला पानी र लिम्पिया दुईजना त सोभरेन्टीमा कम्प्रोमाइज गरे। यसरी चाहिँ मतलब ट्रेड अफ हुन्छन् कुराहरू, संसारमा सबै कुराको ट्रेड अफ हुन्छ, कोही मित्र छैन, त्यहाँ पनि ट्रेड अफ भएको छ। र अहिले इरानको जुन यो पाँचवटा धेरै अब स्टेट अफ हर्मुजमा जब चाहिँ म त चोकिङ गर्छु भनेर इरान पुगेको छ, त्यही बिचमा चाहिँ त्यतिखेरै चाहिँ रसिया पनि अगाडि बढेर कश्यप सागरका उपभोक्ता राष्ट्रहरूको चाहिँ मतलब यो सम्झौता हुनुपर्ने कारण के भन्दाखेरि स्टेट अफ हर अब रसियालाई पनि के भने स्टेट अफ हर्मुजको महत्त्व अरू बढाउनु पर्यो। अब कश्यप सागरबाट लिङ्क अब जियोग्राफिकल प्रब्लमहरू छन्, त्यो अब कश्यप सागरको दक्षिणी सीमामा चाहिँ इर्बोज भन्ने माउन्टेन पर्छ, इरानको उत्तर भन्नु न, कश्यप सागरको इर्बोज भन्ने माउन्टेनबाट चाहिँ लगभग कतिपय 2000 मिटरको हाइटसम्ममा लक बनाएर पानी चढाएर अनि त्यसलाई क्यानल बनाएर चाहिँ मतलब पर्सियन गल्फमा मिसाउने भनेर उनीहरूको योजना छ। हामीहरू चाहिँ मतलब कोशी उच्च बाँध र कर्णाली चिसा पानीको कुरा गर्दाखेरि दिमाग चर्काएर सुरुवाल सुसु गरेर तमास्छ, हाम्रो हिम्मतै छैन। यति हीन मनोविज्ञानबाट हामी त ग्रस्त भइसक्यौँ कि 100 रुपियाँको नोट देख्दाखेरि फेन्ट हुने गरिब जस्तो भइसक्यौँ हामी। औकात सपना देख्ने औकात पनि छैन, व्यवस्थापन गर्ने त परै छोड्नुहोस्। त्यत्रो त्यहाँबाट त्यहाँ लिएर आइसकेपछि के भयो भन्नुहुन्छ भने स्टेट अफ हर्मुजको ट्राफिक अझ बढेर गयो, अथवा इरानको वर्चस्व झन् बढेर गयो। तर त्यो वर्चस्व बढाउनलाई चाहिँ उसले अझ अर्को चाहिँ नि अगाडि सारेछ प्रस्ताव, रुसहरूले चाहिँ ल ठिकै छ नि त तिम्रो चाहिँ पश्चिम भूभागबाट इर्बोजको पश्चिम भूभाग अथवा अजरबैजानको बोर्डर साइडबाट सिधै खुर्रम सहर हुँदै करुण नदी भएर चाहिँ इराक र इरानको बोर्डर साइडबाट जोडौँ न त, त्यहाँबाट चाहिँ नदी पनि भएको हुनाले सजिलो हुन्छ र कम खर्चिलो हुन्छ भनेर उनीहरूले प्रस्तावहरू ल्याएका हुन्। तर इरानको चाहिँ के छ भने पूर्वी भागमा खास गरिकन दक्षिणी खोर्सान, केराबान र बलुचिस्तान र सिस्तान यी प्रान्तहरूमा चाहिँ उसको मा छरिएको एउटा ठुलो मरुस्थल छ, त्यसलाई ऊ आबाद बनाउन चाहन्छ, जुन चाहिँ बढ ल्यायो भने 500 किलोमिटरभन्दा लामो चाहिँ बढी क्यानल खन्नुपर्छ पूर्व पश्चिममा भन्दा, त्यताबाट ल्याएर गल्फ अफ ओमानमा जोड्ने, छब्बर बन्दरगाहमा जोड्ने उसको चाहिँ इच्छा छ। र यसमा रसियाले खर्च गरोस् तँसित पैसा छ भन्ने कुरा छ इरानको, यत्रो तेरो स्ट्राटेजिक पार्टनर भएर यहाँ बसिया छु त पुछु खर्च गर्नु पऱ्यो नि। दक्षिण कोरिया हेर्नु नि, अमेरिकाले सबै खर्च गरेको छैन, तेरो यत्रो स्ट्राटेजिक पार्टनर भएर चाइनाको गेटमा तेरा चाहिँ थर्ड मिसाइल बोकेर बसिया छु त पैसा त खर्च गर्नु पऱ्यो, गर्छ अमेरिका। र यो क्यानल तैँले बनाउनु पर्छ, तैँले खर्च गर्नुपर्छ भन्ने रसियामाथि इरानको दबाब हो। अहिले चाहिँ मतलब यो सम्झौताको बावजुद पनि इरानको गुर्र किटकिट र असहमति जस्तो किचकिच छ नि अहिले, त
त्यो किचकिच यो अर अगर यो क्यानल इम्प्लिमेन्टेसन भयो भने कम्प्लिटली के हुन्छ भने दक्षिण एसियाको ऊर्जा बजार सऊदी अरेबिया युएई कुवेत जस्ता देशबाट आजाद हुन्छ। रुस र कजाकस्तानको तेल र ग्यास आउँछ इरान हुँदै, र यो कुरो कुनै हालतमा पनि अमेरिकन र सऊदी अरेबियाहरूलाई सह्य नै छैन। अब यो कन्फ्लिक्ट अस्ति अब पुगेन, यो कन्फ्लिक्ट अब क्लाइमेक्सतिर अगाडि बढ्दैछ। अब को कहाँ हुन्छ, को कहाँसँग हुन्छ थाहा छैन। अब सऊदी अरेबियाको पनि के छ भन्नुहुन्छ भने स्टेट अफ हर्मुज त बाइपास गर्नु पर्यो। एउटा तेल को पाइप भनेको म्याक्सिमम अहिले पाइपबाट तेल क्यारी गर्न सकिने भनेको 3 मिलियन ब्यारेल पर डेसम्म हो क्यापासिटी। त्यो भनेको लगभग लगभग 2 दिनमा 3 युएलसिसी अथवा भिएलसिसीलाई लोड गर्ने हो। तर त्योभन्दा त बढी चाहिँ तेल उत्पादन भएको छ र निर्यात गर्नुपर्छ। अल्टिमेटली तपाईँले चाहिँ मतलब जति पाइप बनाए पनि भिएलसिसी र युएलसिसीको सहारा त लिनुपर्छ पर्छ ट्रेडमा। अहिले पनि के छ संसारको चाहिँ लगभग पाइपले नै तेल लाने भनेर त 15-20% पनि छैन। अरू बाँकी त सबै तपाईँले चाहिँ नै जहाजहरूले नै ओसार्ने हो तेल संसारभरि। अब यसलाई के गर्ने भनेर सऊदी अरेबियाले पनि स्टेट अफ हर्मुजको महत्त्व कसरी घटाउने एउटा स्ट्राटेजी हेर्नुहोस् है। स्टेट अफ हर्मुजको महत्त्व कसरी बढाउने भनेर उसले चाहिँ मतलब कश्यप सागरका वरिपरिको तेल क्षेत्रबाट पनि जहाज चाहिँ कश्यप सागर र पार फारसको खाडीलाई जोडेर त्यताबाटै ल्याएर उसले महत्त्व बढाउन चाहिँ नि अगाडि बढिरहेका छ। चाहिँ इरान त्यो भने त उसको चोकिङ क्यापासिटी झन् बढेर गयो नि। अब सऊदी अरेबिया र युएईको कुरो के छ भने पैसा हामी हाल्छौँ, कतारको बोर्डरको छेउमा एउटा गल्फ छ त्यसको नाम बिर्सेँ मैले ठ्याक्कै, त्यो गल्फबाट उसले चाहिँ 2200 मिटर माथि पानी लिफ्ट गरेर त क्यानल बनाउँछु भनेर इर्बुज माउन्टेनैमा पाउनी लिफ्ट गर्छु भनेर यत्रो आँट गरेका छ भने हामीले त ओमनतिर लानु पर्यो भने 700 मिटर मात्रै लिफ्ट गर्नुपर्छ। फारसको खाडी र गल्फ अफ ओमनमा ठ्याक्कै चाहिँ मतलब सऊदी अरेबिया र ओमन दुईवटा देशलाई मात्रै जोडेर लैजाउँ, दुईवटा देशलाई जोडेपछि ठ्याक्कै गल्फ अफ ओमन यो यहाँनिर आइपुग्छ, यहाँबाट यहाँनिर आइपुग्छ। यसरी चाहिँ स्टेट अफ हर्मुजको महत्त्व चाहिँ घटाएर क्यानल बाइपास गर्न चाहिँ सऊदी अरेबिया पनि अगाडि बढिरहेको छ। अब कुन चाहिँ क्यानल बन्छ थाहा छैन। अब यो कुरो रुसहरूलाई चित्त बुझिया छैन, किनभने त्यहाँ गएपछि त त्यहाँबाट तेल बाइपास हो भने आफ्नो स्ट्राटेजिक बार्गेनिङ घट्यो। अब आफ्नो बनाउने अर्काको रोक्ने, त्यसका लागि के पचडा गर्नुपर्छ, कहाँ चुक्ली लाउनुपर्छ, के भन्नुपर्छ, के प्रचार गर्नुपर्छ, यो उच्चतम बिन्दुमा यो यो चाहिँ वार टग अफ वा यो चाहिँ त वाक युद्ध, संचार युद्ध, छद्मयुद्ध होइन कोल्ड वार सबै चाहिँ मतलब अगाडि बढेको अवस्था छ। अब म चाहिँ अर्को इस्युमा आउँछु। अस्ति प्रश्न चाहिँ उठ्या थियो, अब समय अलिक 50 मिनट गइसकेको थियो त्यस कारण भन्न सकिएन। आज चाहिँ त्यसको दोस्रो पार्ट म भन्छु। अब यसको जियोग्राफिकल कुराहरू चाहिँ अब फेरि आयो भने अरू गरौँला। यो जियो पोलिटिकल कुराहरू, सऊदी अरेबिया किन यति धेरै शक्तिशाली छ भन्ने, किन यति धेरै शक्तिशाली छ सऊदी अरेबिया? अस्ति मैले कल्चरल आधारमा भने, रिलिजियो कल्चरल आधारमा, किनभने सऊदी अरेबियालाई तलमाथि भयो भने संसारका 1.5-2 अरबभन्दाको जति हाराहारी होलान् मुसलमान ती सबैको आस्थाको माथिको प्रहार सम्झन्छन्। हामी जस्तो होइन नि त, चाहिँ मन्दिर भत्काउँदा प्रगतिशील भन्ठान्ने होइन नि उनीहरू, पैसा त हामीहरूभन्दा उनीहरूसितै बढी छन्। अनि त्यो एउटा आधार हो। अर्को आधार तपाईँहरूले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने डलर र पेट्रोलियम प्रोडक्टको सम्बन्ध।
अहिले संसारको जो रिजर्भ करेन्सी छ त्यो रिजर्भ करेन्सी चाहिँ तपाईँको अथवा सम्पत्ति सबैको फरेन रिजर्भ भनेको त डलर इन टर्म्स अफ डलरमा आउँछ. यो चाहिँ पहिलो विश्वयुद्ध पछाडि जब अमेरिकामा ब्याङ्किङ क्र्यास भयो सारा ग्रेट डिप्रेसनमा गयो अमेरिका त त्यतिखेर चाहिँ अब डलरलाई स्टेबल बनाउन डलरप्रतिको विश्वसनीयतै घट्दै गयो. अब त्यतिखेर चाहिँ वर्ल्ड वाइड करेन्सी डलरै लगभग आइसकेको थियो. यसको विश्वसनीयता बढाउनलाई चाहिँ डिल्यानो रुजवेल्टले जब आफू राष्ट्रपति भए ग्रेट डिप्रेसनको बेला उनले चाहिँ नि ब्रिटनवुड सिस्टम राखे र डलरको चाहिँ सुनसित फिक्स कन्भर्टेबिलिटी गोल्ड ब्याक करेन्सीमा एक डलर भनेको 35 अंश सुन हो कि त्यस्तै के छ रेट अंश त्यति अंश सुन बराबर एक डलर हो. त्यसैको आधारमा तिमीले आफ्नो सम्पूर्ण मुद्राहरूको मानक तयार गर. तर के भने संसारको सबै देशको फरेन करेन्सी रिजर्भ चाहिँ डलरमा हुने. डलर त बेचकन छाप्नु पऱ्यो नि त उनीहरूले. त्यो सबै डलर छाप्दाखेरि चाहिँ त्यसलाई ब्याकिङ गर्ने त्यो 0.35 अंश बराबरको सुन त उनीहरूसित रिजर्भ हुनु पऱ्यो. फेडरल रिजर्भ ब्याङ्कसित त्यति सुन हुनु पऱ्यो. त्यो चाहिँ के थियो भन्नुहुन्छ भने एक किसिमको दोहोरो थियो. अमेरिकाको इकोनोमी त सस्टेन गर्छ सँगसँगै फेडरल रिजर्भको कन्ट्रोल भनेको कसको हातमा छ भन्दाखेरि त रुथचाइल्ड परिवारको छ ज्युज परिवारको हातमा छ. 58% फेडरल रिजर्भको सेयर भने रुथचाइल्डको छ. भनेको मतलब फेडरल रिजर्भ ब्याङ्क मार्फत दे वेयर कलेक्टिङ प्रेसियस मेटल भनेको उनीहरू सुन कलेक्ट गरिरहेका थिए र हामीहरूलाई के भने एउटा पिस अफ पेपर थमाइरहेका थिए जसलाई करेन्सी नोट अथवा डलर भन्थ्यौँ हामी त्यसको एगेन्स्टमा. र त्यतिखेर नै हो अमेरिकामा अहिले पनि तपाईँले चाहिँ रिजर्भ सुनको रिजर्भ हेर्नु हो भने सबभन्दा बढी अमेरिकासित छ. अनि उसमा चाहिँ सुन चाहिँ भयङ्कर कलेक्ट भयो. अरूले पनि चाहिँ सुन लगेर चाहिँ फेडरल रिजर्भमा राख्ने भयो. त्यो स्थिति आयो. तर संसारको जुन एउटा नियमित रूपमा कारोबार बढ्दै जाँदाखेरि त झन् त पैसाको त माग त बढ्दै गयो. पैसाको माग बढ्दै गएपछि चाहिँ अब यो डलर र सुनलाई पेगिङ गरेर चाहिँ अब धान्न सक्दैन डलरको मागलाई भन्ने अमेरिकनहरू लगभग निर्णयमा पुगेका थिए. र मोनिटरी अमेरिकाको मोनिटरी पोलिसी अथवा डलरको मोनिटरी पोलिसी चाहिँ फेडरल रिजर्भको हेजेमोनीबाट बाहिर निकाल्नुपर्छ कि भन्ने कुरामा सबभन्दा पहिले त्यो निर्णय पुगेका मान्छे अर्थात् अमेरिकी राष्ट्रपति हुन् केनेडी. त्यो कुरो अगाडि आउने बित्तिकै केनेडीले के नियति भोग्नु पर्यो हामीलाई थाहा छ. भर्खरै मात्रै चाहिँ डेभिड रकफेलरको बायोग्राफी लगभग एक वर्ष अगाडि आएको छ. उनी पनि मरेको एक वर्ष भयो होला. त्यहाँ उनले यी कुराहरूको केही छनक दिएका छन्. हेर्नु होला कहाँ पाइन्छ किन्डलहरू केबाट अझै त पाइन्छ नि किनेर. त्यस पछाडि रिचर्ड निक्सनले चाहिँ अब यसरी धान्न नसक्ने भयो अमेरिकन इकोनोमी भनेर रिचर्ड निक्सनले पहिले प्रेजिडेन्सियल अर्डरबाट उनले के गरे भने यो ब्रिटन वुड सिस्टमलाई खारेज गरेर फियाट सिस्टम अहिलेको जुन संसारमा पैसा आउँछ त्यो फियाट सिस्टम हुन्छ. त्यो भने चाहिँ सरकारले कुनै पनि सरकारले आफ्नो सोभेरियन राइट सार्वभौम अधिकार प्रयोग गरेर पैसा छाप्छ आफूलाई चाहिए जति. अब संसारको करेन्सी डलर डलर छाप्ने अमेरिकाको सरकारको सार्वभौम अधिकार अन्तर्गत अमेरिकी सरकार भनेपछि हामी भनेको उपसार्वभौम सत्ता सम्पन्न राष्ट्रहरू अमेरिकी सार्वभौम अमेरिकी सरकारको सार्वभौम सत्ताको अधिकार उपयोग गरेर छापिएको करेन्सी नै आज चिनको पनि सबभन्दा ठुलो धमासको चाहिँ एउटा साधन हो. भारतको पनि अन्त्यै प्राप्त गर्ने लक्ष्य हो.
अरू देशको पनि लक्ष्य होस् र यो फियाट सिस्टम भए पनि वास्तविकता के हो त्यतिखेर भन्नुहुन्छ भने जतिखेर यो चाहिँ सिस्टम त्यहाँ उनले लागू गरे यो कुरो चाहिँ त्यहाँको डार्क रेजिम अथवा सफ्ट रेजिम पनि भन्छन् यो अमेरिकन धनिकहरूलाई चाहिँ चित्त बुझेन निक्सनले पनि के नियति भोगे तपाईँहरूले थाहा पाइहाल्नुभयो त्यो वाटर गेट भनेर चाहिँ त्यो फल्स फ्ल्याग हो उनले जुन चाहिँ मतलब ब्रिटेन वुड सिस्टम समाप्त गरेर अमेरिकी धनिकहरूको हातमा सुन जाने हाम्रा हातमा कागज आउने वातावरणको अन्त्य गरिदिए त्यसको परिणति निक्सनले पनि भोगे तर सिस्टम चाहिँ नै लागू भयो सुन खरिद गर्ने अलिकति रिफर्म गरेका छन् फोर्डले त्यहाँ त राष्ट्रपति उपराष्ट्रपति सबै सकेर एउटा सिनेटरलाई राष्ट्रपति बनाएको छ नि फोर्डलाई त्यो समयमा अमेरिका फोर्डले अलिकति त्यसलाई परिमार्जन गरेका छन् त्यो सिस्टमलाई यो मैले किन राखेको साउदी अरेबियाबाट यो किन आयो भन्नुहुन्छ भने वास्तवमा फियाट सिस्टम भन्दा पनि साउदी अरेबिया र इरान दुइटै त्यतिखेर चाहिँ राम्रो सम्बन्ध थियो अमेरिकाको र त्यो चाहिँ छद्म रूपमा पेट्रोलियम सिवत चाहिँ पेक गरिएको थियो कि डलरलाई भन्न चाहिँ फियाट सिस्टम भयो अनि सबै ती राष्ट्रहरूले डलरमा बेच्ने तेल त्यो डलरमा बेच्ने तेल कम्पनीहरूमा कुनै न कुनै किसिमले अमेरिकनहरूको पनि त्यो नै मतलब वर्चस्व स्थापित हुने तेल बेचेको पैसा त्यो डलर अमेरिका लगेर राख्ने त्यो डलरले अमेरिकन इकोनोमी चल्ने र यी देशहरूको अब सुरक्षादेखि लिएर सारा कुराको ग्यारेन्टी अमेरिकाले प्रत्याभूति दिने यसको ल्याजनिङ पनि अब चाहिँ मतलब त्यो पेन्टागनभित्रकै कम्पोनेन्टहरूले मिलाए अस्ति मैले भनेको पेन्टागनभित्रकै कम्पोनेन्टहरूले मिलाए यसरी अब इरान चाहिँ उछिट्टिसकेपछि त डलरलाई चाहिँ पेक गर्ने पेट्रोलियम प्रडक्ट भनेर त कसको भयो त भन्दाखेरि त साउदी अरेबिया नै हो सबभन्दा मेजर कुरो त भनेपछि अमेरिकाको डलर इकोनोमी टोटल कहाँ गएर निर्भर गर्दछ साउदी अरेबियामा त्यस कारण साउदी अरेबिया अत्यन्तै स्ट्रङ छ यो चाहिँ मतलब सानोतिनो कुरो विषय होइन डलरको इकोनोमी साउदी अरेबियाले स्ट्रङ त नियन्त्रण गर्छ पेट्रोलियम यो फियाट सिस्टम भए पनि पेट्रोलियम पेगिङ करेन्सी हो अब यसको विकल्पमा चाइना पनि छटपटाइरहेको छ गोल्ड ब्यागमा जाने कि भनेर तपाईँले न्युजहरू हेर्न सक्नुहुन्छ रसिया पनि छटपटाइरहेका छ इन्डिया पनि छटपटाइरहेका छ बाइलेटरल ट्रेड गरौँ न त भनेर गरिरहेका छ त्यो छटपटाउने बित्तिकै के हुँदो रहेछ भन्नुहुन्छ भने टर्की हुँदो रहेछ टर्की देख्नुभयो टर्कीले जसै अमेरिकन स्ट्राटेजिक पार्टनरसिपबाट अमेरिकाको चाहिँ मिलिटरी बेस आफूमा राख्दा राख्दै जब रसियासित सहकार्य गर्न थाल्यो सिरिया मुद्दामा धेरै मुद्दामा अब टर्कीको त स्ट्राटेजिक लोकेसन भयङ्करै महत्त्वपूर्ण छ पछि मैले चाहिँ हटल्यान्ड र आइल्यान्डको जुन विषय चर्चा गर्छु त्यतिखेर टर्कीको बारेमा हामीहरू बढी चर्चा गर्छौँ धेरै नै महत्त्वपूर्ण छ स्ट्राटेजिक लोकेसन छ त टर्की जको इर्दोगान राष्ट्रपति इर्दोगानले जब रसियासित सम्बन्ध चाहिँ सुधारेर अगाडि बढे त्यस पछाडि भ्याटेट यो अस्ति एउटा चाहिँ अन्तर्वार्तामा मैले काट्सा काट्सा भने अब काट्सा के हो कि अरुण सुवेदी पागल मात्रै कुरा गर्छ भने जस्तो कुरा गरे काट्सा भनेको चाहिँ त्यही त अमेरिकाको सिनेटले पास गरेको छ त्यसको फुलफर्म एउटा त्यो फुलफर्म मैले बिर्सेँ त्यो काट्सा अन्तर्गत चाहिँ के छ भने आफ्नो शत्रु राष्ट्र अथवा शत्रु राष्ट्रसित मिल्ने राष्ट्रलाई पनि शत्रु राष्ट्रको बराबर व्यवहार गरेर नाकाबन्दी लगाउन सक्ने भन्ने छ प्याट्टै उसको चाहिँ अमेरिकामा इम्पोर्ट हुने कुरामा ट्यारिफ बढाइदियो ट्यारिफ ब्यारियर ट्रेडमा ट्यारिफ ब्यारियर बनाइदियो बढाइदिने बित्तिकै डलरको सप्लाई वात्तै घट्यो लिरा लुड्क्याच्छ अब अमेरिकाले चाहिँ लखेट्नै पर्दैन इर्दोगानलाई जनताले लखेट्ने बेला भयो अहिले चाहिँ त भेनेजुएलामा छ नि केही नलागेर करेन्सी रिसेट गर भेनेजुएलाले करेन्सी नै रिसेट गर मेरो पहिले करेन्सी होइन अब यो नयाँ है भनेर त्यो पनि नयाँ करेन्सी गर झन् अब करेन्सी नै पाउन छोड
पुरै वर्तिर पर्तिरका राष्ट्रमा शरणार्थी गर, छिमेकीहरूको पनि हालत खराब, अब त ग्लुले टाँसे जस्तो मधुरो टाँसिया छ टाँसिया छ, अब त अमेरिकाले गर्नु पर्दैन तिगा मान्छेले गर्ने भाइ मधुरोलाई कु, अब त इर्दोगानलाई पनि त्यही टर्किसहरूले गर्ने भयो, अब के गर्नु त, पावरोटीको मूल्य चार गुणा बढिसक्यो, खाना सबैलाई परो, भोको भएपछि त हरेक मान्छे क्रान्तिकारी भइहाल्छ नि, क्रान्तिको स्रोत त उदरमा छ नि, त्यो स्थिति छ र यो स्थिति खुदा न खास्ता भारतमा नआइजाओस्, मर्छौँ हामी, जति गाली गरे पनि के गर्नु, अब त भारतले नोट लुट्यो भने हामीहरू मरिहाल्छ, तेलको भाउ बढिहाल्छ, खरबुजो बढिहाल्छ, खसी बढ्छ, मोमोको त रागोको मूल्य बढ्छ, अनि त मरिहाल्यो, आफ्नो केही छैन, राष्ट्रवाद भए यसरी चाहिँ मतलब अब यो ग्लोबल्ली साउदी अरेबिया यसरी चाहिँ मतलब स्ट्रङ छ, अमेरिकामाथिमा पनि उसको चाहिँ त्यत्रो दबाब राख्छ, क्यानाडामाथि त्यत्रो दबाब दिँदाखेरि पनि अमेरिका चुँ गर्न सकेका छैन, त्यो एउटा औकात त छ नि त साउदीको, र अहिले त झन् कस्तो छ भने सलमान बिन साउद जुन युवराज छन् त्यो यति एग्रेसिभ छ कि यही मान्छेले त मलाई लाग्छ कुन दिन यो विश्वयुद्ध सुरु गरिदिन्छ कि भने जस्तो, यस्तो एग्रेसिभ छ, अब इरानमा चाहिँ अलिकति कुल मान्छे छ अहिले राष्ट्रपति, त्यही टक्करको राष्ट्रपति इरान भयो भने फ्ल्यास पोइन्ट यही हो, कोल्ड वार हुनसक्ने सम्भावना छ, र चारवटा फ्ल्यास पोइन्टमा मैले अब फ्ल्यास पोइन्ट मा आउँ फेरि, अब आज यही भूमध्यदेश आगरमै आएर यो गल्फ पर्सियन गल्फमै हामीहरू लगभग लगभग सकिने स्थिति आयो, इरान नै पहिलो चाहिँ अमेरिकाको अहिलेको फ्ल्यास पोइन्ट हो, इरानलाई तहलाउने क्रममै टर्की पनि बिचमा पर्या हो, र या त इरानको रेजिम चेन्ज हुन्छ र अमेरिका परस्त शासन स्थापित हुन्छ इरानमा, या त युद्ध हुन्छ, यो चाहिँ एकदमै क्लाइमेक्सतिर गइरहेको छ, यसमा अहिले रुसको हिन्द महासागरको चाहिँ सैनिक नीति, चिनको हिन्द महासागर सम्बन्धीको सैनिक नीति, अनि भारतको चाहिँ सैन्य बेसहरू भएको ठाउँमा अहिले साउदी अरेबियाले गरेको लगानी र त्यहाँ भइरहेको विद्रोह, यसले के जनाउँछ भने अब यो चाहिँ कन्फ्लिक्ट जोनमा हिन्द महासागर पनि आइरहेको छ, हिन्द महासागर क्षेत्र पर्सियन गल्फ र लाल सागर क्षेत्रमा लडाइँ हुने बित्तिकै हिन्द महासागर त चपेटामा आइहाल्यो।